न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय होयो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय होयो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउनेछौं। नमस्कार, म प्रेजिना देवकोटा। सुरु गरौं हेडलाइन्सबाट। नेपालको अर्थतन्त्र मुठीभर व्यक्तिको कब्जामा पुगेको नेत्रविक्रम चन्दको निष्कर्ष। ब्याङ्कहरूको मनपरीका कारण ठूला उद्योगपतिहरू पनि टाट पल्टिने अवस्थामा। आफूहरूको उम्मेद्वार नै भावी राष्ट्रपति बन्ने कांग्रेस महामन्त्री गगन थापाको दावी। प्रजातन्त्रमा प्रेसमाथि हमला भए त्यसको असर दलहरूमाथि नै पर्ने। प्रेम प्रसाद आचार्य आत्मदाह प्रकरणमा प्रहरीको छानबिन जारी। सामाजिक सञ्जालमा उल्लेख गरेका व्यक्तिहरू प्रहरी सम्पर्कबाट बाहिर हुँदा अनुसन्धानमा समय लाग्ने। भूकम्पले धराशायी बनाएका पशुपतिनाथ क्षेत्रभित्रका धेरै धरोहर अझै उठ्न सकेनन्। विश्वभरका हिन्दूहरूको पवित्र स्थलमा भएको खेलवाडले देशकै छवि धुमिल हुँदै। र टर्की र सिरियामा भूकम्पले भत्किएको भग्नावशेषमा हृदय विदारक दृश्यहरू देखिन थाले। भूकम्पमा परि मृत्यु हुनेको संख्या 20,000 को हाराहारीमा पुग्ने अनुमान। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्दले नेपालको अर्थतन्त्र मुठीभर व्यक्तिको कब्जामा रहेको बताएका छन्। बुधबार 9औं केन्द्रीय समितिको तेस्रो पूर्ण बैठकका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा चन्दले जनता मात्र नभई ठूला उद्योगपति समेत टाट पल्टिने अवस्थामा पुगेको बताए। उनले राजनीतिक व्यवस्थाले नै अर्थतन्त्र संकटमा पारेको दावी गर्दै यो केवल आर्थिक संकट मात्र नभएर राजनीतिक संकट पनि भएको बताए। आर्थिक जीवनमा परिवर्तन गर्ने जनताको चाहना छ, तर संसदवादी दल र राजनीतिले उनीहरूलाई घुमाइरहेको छ र जनता त्योबाट बिस्तारै बाहिर आउनेतिर सोचिरहेको हामी देख्छौँ। चुनावमै अहिले नयाँ दलहरू पनि अलिकति उदाए, त्यो एउटा सकारात्मक कुरा पनि हो हैन। जनताले पुरानाहरूको ठाउँमा नयाँतिर उनीहरू चाहिँ सोचिन ढल्किए, त्यो हो। तर जनतालाई यो पनि थाहा हुनुपर्छ कि नेपालमा समस्या केवल पार्टीहरूको कुरा मात्रै होइन, नेताहरूको कुरा मात्रै होइन। यहाँको आर्थिक सम्बन्ध, दलाल पुँजीपति वर्गको आर्थिक सम्बन्ध नै नेपालको। तराईमा मिटर ब्याज र पहाडमा लघुवित्तले समस्या निम्त्याएको पनि महासचिव चन्दको निष्कर्ष छ। उनले जीवनस्तर उकास्ने आशाले ऋण लिएकाहरूको तराईमा मिटर ब्याजले उठिवास भएको र पहाडमा लघुवित्तहरूले जायजेथा हरण गरिरहेको बताए। ब्याङ्कहरूको चर्को ब्याजदरले समस्या निम्तिएको चर्चा गर्दै उनले ब्याङ्कको ब्याजदर 1 डिजिटमा झार्नुपर्ने बताए। एकाधिकारवादी पुँजीपतिहरूले नेपालमा भएको अर्थतन्त्रमा कब्जा जमाउने जो परिस्थिति छ त्यसको अन्त्य यो नयाँ पिँढीले सोच्नेछ। तराईमा हामी सुन्दैछौँ कि मिटर ब्याजको एउटा आतङ्क छाएको छ हैन। मान्छेको घरवास उठिवास भएको छ। भएको किसानहरूको पनि हामी के देख्दैछौँ भने उनीहरूले त ऋण काटेका छन्। पुरानो उत्पीडनबाट या पुरानो जीवनबाट अलिकति अगाडि आउनुको लागि उनीहरूले ऋणको जोहो गरेका हुन्, तर उनीसँग भएको जायजेता सारा उठिवास लगाउने र नागरिकहरूलाई चाहिँ सडकमा पुर्याइदिने स्थिति आज तराईमा देखिँदैछ। युवाहरूमा देखिएको परिवर्तनको हुटहुटीलाई रूपान्तरण गर्न आवश्यक रहेको आफूहरूको निष्कर्ष रहेको महासचिव चन्दको भनाइ छ। उनले नयाँ दल आउनु सकारात्मक कुरा भए पनि व्यवस्थामै समस्या भएको पनि दावी गरे।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आफूहरूको उम्मेद्वार नै मुलुकको भावी राष्ट्रपति बन्ने दावी गरेका छन्। उनले प्रजातन्त्रमा प्रेसमाथि हमला भए त्यसको असर दलहरूलाई नै पर्ने चेतावनी पनि दिए। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा महामन्त्री थापाले राष्ट्रपतिप्रति आँखा नलगाउनु भन्ने एमाले अध्यक्ष केपी ओलीको चेतावनीप्रति आफूहरू आँखा लगाएरै अघि बढ्ने प्रश्न पारे। उनले प्रस्ताव गरेको राष्ट्रपतिको उम्मेद्वारलाई आफ्नो पार्टीले हराएरै छाड्ने दावी गरे। आँखा लाउलास भनेर साथीहरू भन्नुहुन्छ, ठिकै हो, त्यो पनि कुरा। तर नेपालको राष्ट्रपतिको संस्था गएको केही वर्षहरू हामीले कस्तो बनाएका छौँ, मन लाग्दाखेरि हामीले संविधानलाई मिच्न पाउने। हामीले संसद विघटनको बेलामा हेऱ्यौँ, सामान्य राष्ट्रपतिका अड्किएको विधेयक र अस्ति यो सरकारले निर्वाचन पछाडि लिएर गएको अध्यादेश, दुईटै विषयको बारेमा मेरो आफ्ना मतहरू छन् जसलाई मैले संसदमा राखेको छु। भोलिको दिनमा पनि फेरि संसदमा राख्ने नै छु। महामन्त्री थापाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा किन गएको भन्ने प्रश्न गर्दै सरकारलाई दिएको समर्थन फिर्ता नगरेकोमा पनि सो पार्टीप्रति असन्तुष्टि रहने बताए। उनले प्रजातन्त्रमा प्रेसलाई बदनाम पार्न खोजे त्यसको असर राजनीतिक दलहरूमा नै पर्ने प्रश्न पारे। सहमति कसले पालना नगरेको, प्रधानमन्त्रीले पालना नगर्नु भएको, सबैभन्दा रिसाउनु पर्ने प्रधानमन्त्रीसँग होइन। अनि अहिले सरकार छोड्दै गर्दा सरकारको समर्थन फिर्ता लिनुपर्ने होइन। सहमति पालना नगर्ने समर्थन फिर्ता किन नलिएको, हामीलाई विश्वासको मत किन दिएको भने जस्तै समर्थन फिर्ता किन नलिएको भन्ने प्रश्न उठ्दैन कि राष्ट्रिय स्वतन्त्र। महामन्त्री थापाले प्रेस, राजनीतिक दल र नेताका बीचमा एकले अर्काको सुधारको अपेक्षा गर्नु उपयुक्त हुने पनि प्रश्न पारे। पछिल्लो समय राष्ट्रपतिमा नेपाली कांग्रेसले आफ्नो दावीलाई छोडेको छैन। माओवादी केन्द्रले राष्ट्रिय सहमतिमा राष्ट्रपति चयन हुने बताएको छ। यता पुस 10 गते भएको सहमति अनुसार एमाले आफ्नो हटबाट पछि हट्ने सोचमा छैन र अहिले सबैको चासो फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनमा केन्द्रित भएको छ। शक्ति सन्तुलनका हिसाबले प्रधानमन्त्री माओवादीले पाएको छ। एमालेले सभामुख पाउँदा राष्ट्रपति कांग्रेसले पाउने तर्क गर्छन् वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल। सहकर्मी ऋषि खतिवड़ाले वरिष्ठ पत्रकार दाहालसँग गरेको कुराकानी अबको क्रममा। सर, पछिल्लो समय राष्ट्रपतिमा कांग्रेसले दाबी गरिरहेको छ, यो दाबीलाई तपाईले कतिको सान्दर्भिक ठान्नुहुन्छ? होइन, अहिलेको शक्ति सन्तुलनको हिसाबले ठिकै हो जस्तो लाग्छ मलाई। किनभने अहिलेको जुन शैलीको निर्वाचन भयो र जसरी गठबन्धनहरू निर्माण भयो निर्वाचनको बेलामा, त्यो सिद्धान्तविहीन गठबन्धन थियो। मेरो त पहिलेदेखि तर्क त्यही थियो, सिद्धान्तविहीन गठबन्धन थियो। जब सिद्धान्तविहीन गठबन्धन के को लागि गरिन्छ भन्दा सत्ता र शक्तिको लागि गरिन्छ। सबै राजनीतिक दलहरू सिद्धान्तविहीन गठबन्धन गरिसकेपछि सत्ता र शक्तिमा जाने कुरालाई स्वाभाविक मान्नुपर्ने हुन्छ। जस्तो नेकपा एमाले राष्ट्रिय प्रजातन्त्र पार्टीसँग गठबन्धन भन्दा पनि तालमेल गरेर उनीहरूले अरू पार्टी जसपासँग पनि तालमेल मिलायो। त्यस्तै नेपाली कांग्रेसले पनि 5 वटा दलको बिचमा उहाँहरूका बिचमा गठबन्धन नै घोषित भएर आयो। त्यसकारणले यो चुनावमा जुन असैद्धान्तिक गठबन्धन भयो त्यसको परिणति के हो भनेदेखि सबैले मिलेर शासन गर्ने, शक्तिमा बस्ने, पद ग्रहण गर्ने, जिम्मेदारी लिने, सुविधाहरू ग्रहण गर्ने भन्ने त्यसको सबभन्दा ठुलो सिद्धान्तै त्यही हो। अर्थात् त्यो सिद्धान्तलाई एक शब्दमा भन्यो भने अवसरवाद हो। त्यो अवसरवादको आधारमा अस्ति एमाले सभामुख भयो, अर्को कुन पार्टी अर्को उपसभामुख भयो। अब राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष फरक फरक पार्टीको भए। अब मलाई लाग्छ राष्ट्रपतिमा त्यो कुरा उठ्नु स्वाभाविक हो। यो पटक पटक सरहरूले पनि भन्दै आउनुभएको छ, जब संसद विघटन भयो, केपी ओलीले संसद विघटन गर्नुभयो, त्यसपछिको प्रक्रिया हेर्ने हो भने अब यो जुन गठबन्धन भनेको थियो त्यसैलाई पनि अपवित्र गठबन्धन भनेर कतिपयले भन्दै आएका छन्। यो टुङ्गो चाहिँ यो श्रृङ्खला चाहिँ कहिले अन्त्य होला त? होइन होइन, तपाईँले यो गठबन्धनलाई अपवित्र भनिया छैन। यो फेरि अलिकति फरक छ। यो बुझाइको बडो विचित्र छ। बुझाइमा गठबन्धन अपवित्र भनिँदैन। तपाईँले सरकार चलाउने गठबन्धनलाई कसैले अपवित्र भनेको छैन।
चुनावमा जनतालाई भागबण्डा लाउने गरी जुन गठबन्धन भयो त्यसलाई अपवित्र भनिया हो। त्यो अवांछित गठबन्धन हो भनेर भनेको कुरा चाहिँ के हो भने जस्तो तपाईँले अहिलेको लोकतान्त्रिक प्रणाली अर्थात् हामी जुन बहुलवाद या बहुदलीय पद्धति भन्छौँ, यो बहुलवाद र बहुदलीय पद्धतिको सबभन्दा ठुलो कुरो के हो भने जनता सार्वभौम र स्वतन्त्र हुन्छन्। सार्वभौम स्वतन्त्र सर्वोच्च जनतालाई अनि पार्टीहरूले अंशबन्डा गर्न पाउँछन्, पार्टी मिलेर अंशबन्डा पाउँछन्। जस्तो अहिले नेपाली काङ्ग्रेसकै कुरा गर्नुहुन्छ भने 76 ठाउँमा नेपाली काङ्ग्रेसको उम्मेदवार थिएन, माओवादीको पनि त्यस्तै गरी ठाउँमा थिएन। नेपाली काङ्ग्रेस जति उम्मेदवार थियो त्यो ठाउँमा माओवादीको थिएन, त्यो ठाउँमा अर्को समाजवादीको थिएन। मैले किन यो कुरा भने अनि त्यस्तै राप्रपा भएको ठाउँमा एमालेको थिएन, एमाले भएको ठाउँमा राप्रपाको थिएन। किन यस्तो भने उहाँहरूले यसरी सार्वभौम जनतालाई अंशबन्डा गर्नुभयो आफ्नो पैतृक सम्पत्ति या परम्परागत सम्पत्ति या बिर्ता जस्तो गरे, त्यस कारणले अपवित्र भनियो त्यो चाहिँ। तर तपाईँले त्यसको परिणाम त भइसक्यो नि। अब जुनसुकै अवस्थामा पनि अब सरकार बनाउने कुरामा त फेरि हाम्रो संसदीय प्रक्रिया भन्नुहोस् या संविधान भन्नुहोस्, त्यसले त स्वाभाविक रूपमा के हो भने एउटै मात्रै पार्टीको बहुमत आउँछ भन्ने छैन। आफूलाई पूर्ण रूपमा टेस्ट गरेर आफ्नो शक्ति कति छ भनेर संसदमा त्यो शक्ति लिएर जानुपर्ने सट्टा अर्काको समेत शक्ति लिएर संसदमा पुगेर सरकार बनाउने कुरा भएको छ। त्यो कुरालाई चाहिँ अपवित्र भनिया हो। तर संसदमा पुगिसकेपछि गठबन्धन सरकार हुनु स्वाभाविक हो। हेर्नुहोस्, अब नतिजा आइसकेको छ यो विषयको टुङ्गो, फेरि अब 5 वर्ष पछाडि अर्को निर्वाचनमा होला। अब यो नतिजा अनुसार त आफ्नो दलले आफ्नो दाबी गर्नु त स्वाभाविक होइन र फेरि त्यही त मैले भन्छु, सबैले स्वाभाविक दाबी हो। मैले भनिरहेको छु त नेपाली काङ्ग्रेसले राष्ट्रपतिको दाबी गर्नु स्वाभाविक हो। अहिले धेरैले के भनिरहेछन् भने माओवादी र एमालेको चाहिँ भद्र सहमति छ, त्यो भद्र सहमतिमा माओवादीले प्रधानमन्त्री लिने र सभामुख र राष्ट्रपति एमालेलाई छाड्ने त्यो भद्र सहमति तोड्न पाइँदैन भनेर अहिले मैले धेरैको कुरा सुन्छु। बडो गजब छ। अझ त्यसमा पनि एमालेका साथीहरूको चाहिँ धेरै कुरा यसमा ज्यादा केन्द्रित हुन्छ। तर सामान्य कुरा 2074 सालमा जुन बेलामा उहाँहरूले एकता गर्नुभएको थियो त्यस बेलामा पनि त भद्र सहमति थियो नि। अढाई वर्षको भन्ने कुरा हामीले सुनेका थियौँ, तर त्यो त नेकपा एमाले त स्वीकार गरेन। अढाई वर्षको कुरा नमिल्दाखेरि अनि प्रचण्ड निस्केर जानुभयो त्यहाँनिर, त्यहाँ झगडा भयो, कम्युनिस्टहरू फुट्नुभयो, चाडा ग्रुप बन्यो, चाडा 5वटा गुटमा उहाँहरू विभाजित हुनुभयो, पार्टी नै अलग भयो। किनभने त्यो भद्र सहमतिको कुरा त्यो बेलामा चाहिँ लागू नहुने। अहिले चाहिँ प्रचण्डसँग भद्र सहमति छ भनेर धम्की दिने त केही काम छैन। त्यस्तो भद्र सहमतिको के अर्थ हुन्छ कि रिटेन छ भने देखाउनु पर्यो उहाँहरूले। कुनै हामीसँग रिटेन भयो भने अलिकति नैतिक रूपमा परिबन्धमा पर्छ, लिखित छ भने। नत्र मौखिक रूपमा भएको राजनीतिक सहमतिको के अर्थ हुन्छ? हिजो अस्ति रिटेन भएको कुरो त असहमत भयो। जस्तो तपाईँले 5 दलीय गठबन्धनको त लिखत थियो नि त। 5 दलीय गठबन्धन त्यति मात्रै होइन, हामी चुनावमा मात्रै होइन, भोलि सरकार पनि हामी 5 वर्ष बसेर चलाउँछौँ भनेर भनिरहनु भएको थियो। अहिलेको प्रधानमन्त्रीजी त अघिल्लो 2 दिनसम्म पनि भन्नुभएको थियो म बरु के जाति छोड्छु सारा कुरा छोड्न सक्छु तर गठबन्धन छोड्दिनँ, म त्यति अनैतिक छैन भनिरहनु भएको थियो। तर भोलिपल्ट उहाँले फ्याटा छोड्नुभयो र एमालेसँग सरकार बनाउन जानुभयो। अब नेपाली काङ्ग्रेस भनिरहेको थियो हामी मिलेर जान्छौँ, नेपाली काङ्ग्रेसले दाबी गरेर मलाई नै चाहिन्छ। फेरि आखिर यस्ता कुरा त भइरहेछन् नि। यो स्वाभाविक हुँदै गर्दा पनि जस्तो राष्ट्रपतिकामा चाहिँ एमाले दाबी गरिरहेको छ, कतिपय अवस्थामा हिजोका दिनमा पनि यस्ता सहमतिहरू तोडिएको त प्रशस्तै उदाहरणहरू छ। ठ्याक्कै स्पष्ट आधार चाहिँ काङ्ग्रेसले राष्ट्रपति पाउन सक्छ भन्ने आधार चाहिँ के हुन सक्छ? होइन, पाउने नपाउने भन्ने कुरै होइन। उहाँहरूका बिचमा बहुमत पुर्याउन सक्नुहुन्छ भने स्वतः पाइहाल्छ, सिद्धि गएको कुरा। पाउने नपाउने भनेको कसैले दिएर वा लिएर भन्ने कुरा होइन। अब नेपाली काङ्ग्रेसले दाबी गरेका छ, हिजो सभामुखमा पनि उसले उम्मेदवार उठायो। मैले त 3-4 कुरा बडा उल्टा गर्दैछ काङ्ग्रेस भन्छु म। मेरो भाषामा भन्यो भने नेपाली काङ्ग्रेसले उल्टा गर्दैछ भन्ने मेरो आफ्नो धारणा छ। पहिलो उल्टो काम त चुनावी गठबन्धन गर्यो, जो नै गलत हो। एउटा डेमोक्रेटिक पार्टीले त्यो गर्नु हुन्थेन, जनतालाई भागबन्डा लाउनु हुन्थेन। त्यसबाट आइसक्यो, त्यसपछि मिलेर चाहिँ लड्नु पर्थ्यो, मिलेर सरकार बनाउनु पर्थ्यो। माओवादीले प्रधानमन्त्री मागेको थियो भने दिएर राष्ट्रपति र सभामुखमा दाबी गरेर बस्न सक्थ्यो, नेपाली काङ्ग्रेस सरकारमा हुन्थ्यो। अब त्यो नहुँदाखेरि के भयो भने 3-4 मुख्यमन्त्रीहरूको पद पनि गयो, अनेक मन्त्री हुन तयार भएर आउनु भएको चाहिँ सांसदहरूको पनि मुख त्यसै अलिनो जस्तो देखियो।
अनि केन्द्रमा पनि मन्त्री बढ्न भनेर बडो विश्वासका साथ उभिनु भएकाहरू धेरै खुस्किनु पऱ्यो। कतिपय नियुक्तिहरू सबै नेपाली काङ्ग्रेससँग जोडिएकाहरू खुस्के। मान्छे मुख बिठाएर बस्या हुन्छ नि त नियुक्ति सियुक्ति खानको निम्ति होइन। भनेको क्षति पुग्यो काङ्ग्रेसलाई। यसले सङ्गठनमा पनि यसले एक प्रकारले डिमोरलाइज, एक प्रकारको कस्तो भयो भनेदेखि एकदम नै अपमानित भने जस्तो अवस्था काङ्ग्रेसको देखियो। त्यो देखियो। अब अहिले त्यो दुइटै गल्ती हो। मैले भन्दैछु, पहिलो गल्ती चुनावी गठबन्धन गल्ती हो। दोस्रो गल्ती के भयो भने सरकार आफैले दाबी गरेर सबै कुरा डुबाउनु दोस्रो गल्ती भयो। तेस्रो गल्ती के भयो भने सभामुख उपसभामुख जस्ता राष्ट्रपति जस्ता पदहरू भनेको चाहिँ सकेसम्म दलहरूको सहमतिमा, पूर्ण रूपमा सहमतिमा ती गठन हुनुपर्ने, ती नियुक्ति हुनुपर्ने पदहरू हुन्। त्यस्तो पदमा अपोजिसन राख्यो काङ्ग्रेसले। बडो विचित्र काम गर्दैछ। अनि राष्ट्रिय सभामा चाहिँ फेरि उसले कुनै अपोजिसन राखेन। सरकार आफ्नो माखाको मुठीको माखा जस्तो उसले गर्दै थियो। एमालेको त त्यही चरित्र थियो। यहाँ यताउति हुनुभयो भने ठिकठाक हुँदैन भनेर चाहिँ एमालेका अध्यक्ष भनिरहनु भएको थियो प्रधानमन्त्रीजीलाई। नेपाली काङ्ग्रेस समर्थन हुने बित्तिकै त्यो उहाँहरूसँग त्यो बार्गेनिङ पावर घट्यो। दुईवटा कुरा भयो। अब एमालेसँगको बार्गेनिङ पावर घट्यो र सरकार जो प्रधानमन्त्री हुनुहुन्छ उहाँसँग बार्गेनिङ पावर बढ्यो। अब त्यो काम चाहिँ नेपाली काङ्ग्रेसले रणनीतिक रूपमा गर्यो र त्यसको फाइदा कसले लिइराखेको छ राम्ररी भने प्रधानमन्त्रीजीले लिइरहनु भएको छ। अब त्यसको फाइदा काङ्ग्रेसलाई उहाँले अलिकति सेयर गर्नुभयो भने राष्ट्रपति काङ्ग्रेसले पाउँछ। त्यो फाइदालाई होइन मलाई अब फाइदा भइहाल्यो किन चाहियो र तिमी भनेर भन्नुभयो उहाँले भने राष्ट्रपतिमा उहाँहरूको मिलोमतो छँदैछ, गठबन्धन छँदैछ, अर्को मान्छे हुन्छ सिद्धि गएको कुरो। संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्री हलचल नहुने अवस्थामा वर्तमान अवस्था छ। किनभने एमाले पनि संसदबाट आफ्नो समर्थन फिर्ता लियो भने धारा 2 अन्तर्गत नै प्रधानमन्त्री कायम रहने, त्यो एउटा त रह्यो नै। यसमा चाहिँ राष्ट्रपतिका लागि चाहिँ थापेको ढोक्सा हो भनेर ओलीले भनेको कुरा चाहिँ आजको दिनमा आएर चाहिँ पुष्टि भएको हो। होइन, यो एउटा कुरा, यो ढोक्सा सोक्सा भन्ने कुरा उहाँका शब्दावली हुन्। अब उहाँ बडो यस्ता शब्द प्रयोग गर्न माहिर हुनुहुन्छ। अब उहाँले त्यो ढोक्सै थापेछन् भने पनि त कोही कुरा भएन नि त। उहाँहरू डराउनु भएको रहेछ नि त। त्यो ढोक्सामा कतै माछाहरू परिहाल्ने हुन् कि भन्ने डर उहाँहरूलाई रहेछ न, कराइरहनु भएको छ। नत्र भने किन कराउनु पर्थ्यो? उहाँहरूको भय त देखियो नि त। उहाँहरूलाई चाहिँ त्यो खाली ढोक्सा छ, त्यसमा केही पर्छ भन्ने डर त रहेछ नि त। त्यस कारणले त्यो के हो कुरा भने उहाँहरूको टिप्पणी के होस्, नेताहरूको टिप्पणी हो, केही अर्थ छैन। मुख्य कुरा के भने परिस्थितिले के पैदा गरिरहेछ हामीले हेर्ने चाहिँ त्यो विषयवस्तु। अहिले तपाईँले यसो हेर्नुहोस्, सभामुख बडो शक्ति सन्तुलनको कुरा गर्दैछु। तपाईँले सभामुखमा एमालेको आउनुभयो र उहाँ देवराज घिमिरे सभामुखजी हुनुभयो। उहाँको ब्याकग्राउन्ड टटोल्नुहोस् तपाईँ शक्ति सन्तुलनको कुरा गर्दा। अहिले प्रधानमन्त्रीजी हुनुहुन्छ। प्रधानमन्त्रीजी ठ्याक्कै त्रिकोणात्मक सम्बन्धहरूलाई सन्तुलित गरेर बसिरहनु भएको अवस्था छ अहिलेको अवस्था। देवराजजी आउनुभयो, एक ढङ्गले आउनुभयो। तपाईँ अहिले अब धेरै लामो व्याख्या गर्ने पक्षमा म छैन। अहिले बिस्तारै यो व्याख्या हुँदै जान्छ। अब राष्ट्रपतिको प्रश्न छ। राष्ट्रपति यदि तपाईँले देवराज घिमिरेजी जस्तै सन्तुलनबाट आउनुभयो भने अहिलेको प्रधानमन्त्री धेरै कमजोर हुने अवस्था हुन्छ। त्यस कारणले मेरो बुझाइमा के हो भने त्रिकोणात्मक शक्ति सन्तुलनको हिसाबले राष्ट्रपति अहिले यो गठबन्धनभन्दा बाहिरको मान्छे आउनुपर्ने देखिन्छ। सर्वोच्च अदालतले संघीय संसद सचिवालयसँग नेपाली कांग्रेस संसदीय दलका नेता शेरबहादुर देउवालाई प्रमुख प्रतिपक्षी दलको मान्यता दिनुको कारण माग गरेको छ। देउवालाई विपक्षी दलको मान्यता दिने संघीय संसद सचिवालयको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको थियो। अधिवक्ता विमल पोखरेलले दायर गरेको रिटमा सर्वोच्चले संसद सचिवालयसँग जवाफ माग गरेको हो। अधिवक्ता पोखरेलले प्रधानमन्त्रीलाई विश्वासको मत दिएको दल प्रमुख प्रतिपक्षी हुन नसक्ने दावी गरेका थिए। लुम्बिनीको राष्ट्रिय सभा उपनिर्वाचनमा नेकपा एमालेका कुमार दशौदी विजयी भएका छन्। दशौदीले नेपाली कांग्रेसका माधव आचार्य र नागरिक उन्मुक्ति पार्टीका राजेन्द्र वीर रायलाई पराजित गरेका हुन्। बुधबार लुम्बिनी प्रदेशको कार्यालयमा भएको मतदानमा दशौदीलाई 4026 मत भार प्राप्त भएको हो। राष्ट्रिय सभा सदस्यबाट रूपन्देहीका खिमलाल भट्टराईले राजीनामा दिएपछि सोही स्थानमा उपनिर्वाचन भएको थियो। निर्वाचनमा प्रदेश सभा सदस्य र स्थानीय तह प्रमुख र उपप्रमुखहरूले मतदान गरेका थिए।
तपाईलाई न्युज इनसाइटमा पुनः जोड्नेछौँ। नेपाल राष्ट्र ब्याङ्कले नियम विपरीत काम गरेको भन्दै 9 वाणिज्य ब्याङ्कलाई कारबाही गरेको छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा नेपाल राष्ट्र ब्याङ्कको नियम नमान्ने 9 वाणिज्य ब्याङ्कलाई राष्ट्र ब्याङ्कले कारबाही गरेको हो। नेपाल राष्ट्र ब्याङ्कका अनुसार सम्पत्ति शुद्धिकरण सम्बन्धी निर्देशन उल्लङ्घन गरेको सञ्चालक तथा प्रमुख कार्यकारी अधिकृतलाई नियम विपरीत सेवा सुविधा दिएको भन्दै कारबाही गरेको हो। त्यस्तै नियम विपरीत प्रिमियम बढाएको र पुँजी पर्याप्तता ढाँचा अनुसारको विवरण नबुझाएको लगायतका कसुरमा समेत कारबाही गरेको राष्ट्र ब्याङ्कले जनाएको छ। प्रभु ब्याङ्क, कुमारी ब्याङ्क, साविकको ब्याङ्क अफ काठमाडौँ र प्राइम कमर्सियल ब्याङ्कलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी नियम उल्लङ्घन गरेको भन्दै राष्ट्र ब्याङ्कले 50-50 लाख रुपैयाँका दरले जरिवाना लगाएको हो। त्यस्तै राष्ट्र ब्याङ्कले राष्ट्र ब्याङ्कको नियम विपरीत प्रमुख कार्यकारी अधिकृतलाई थप सुविधा दिएको भन्दै सानीमा ब्याङ्कलाई र पुँजी पर्याप्तता ढाँचा अनुसार पुँजी कोषको यथार्थ विवरण रिपोर्टिङ नगरेको भन्दै माछापुच्छ्रे ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतलाई राष्ट्र ब्याङ्कले सचेत गराएको छ। नियम विपरीत बढी प्रिमियम लिएकोले नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, माछापुच्छ्रे र सिभिल ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतलाई समेत राष्ट्र ब्याङ्कले सचेत गराएको छ। आफ्नो असफलतामा विभिन्न संस्था र व्यक्तिहरूको असहयोग कारक रहेको भन्दै आफैले आफैलाई जलाएका प्रेम प्रसाद आचार्यको विषयमा प्रहरीले अनुसन्धान जारी राखेको छ। अहिलेलाई नाम सार्वजनिक गर्न नमिल्ने भन्दै प्रहरीले हालसम्म 6 जनासँग सोधपुछ गरेको छ। केही सम्पर्कविहीन रहेकोले पनि सोधपुछको कार्यमा समय लाग्ने प्रहरीको भनाइ छ। एक रिपोर्ट। काठमाडौँको नयाँ बानेश्वर स्थित संघीय संसद भवन अगाडि माघ 10 गते आफैलाई पेट्रोल छर्केर आत्मदाह गरेका प्रेम प्रसाद आचार्यको मृत्यु प्रकरणमा प्रहरीले अनुसन्धान जारी राखेको छ। आचार्यले आत्मदाह गर्नु अघि सामाजिक सञ्जाल फेसबुकमा लेखेको स्ट्याटसलाई आधार बनाएर प्रहरीले अनुसन्धान थालेको हो। फेसबुकमा आचार्यले आफ्नो असफलताको कारण केही व्यक्तिको नाम समेत उल्लेख गर्दै आफू आत्मदाह गर्ने अवस्थामा पुगेको आरोप लगाएका थिए। आचार्यले नाम उल्लेख गरेका व्यक्तिहरूसँग सोधपुछ गर्दै जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान जारी राखेको छ। यो घटना अब जुन बानेश्वरमा 10 गते माघको 10 गते घटना हुनुभयो, घटनाको 2 दिनपछि 12 गते चाहिँ हामी कहाँमा जाहेरी आयो आत्महत्या प्रोत्साहनको विभिन्न व्यक्ति र कम्पनीका नामहरूमा आएको छ। ती अहिले चाहिँ हामी अनुसन्धानकै चरणमा छौँ। त्यहाँ किटानी त्यो जाहेरीमा उल्लेख भएका व्यक्तिहरूलाई चाहिँ ल्याउने र आवश्यक अनुसन्धानहरू हामीले गरिरहेका छौँ र अनुसन्धान चाहिँ अब अहिले अनुसन्धानकै चरणमा रहेको हुनाले अलिकति टाइम यो बारेमा चाहिँ हामीलाई लाग्छ। इलाम सूर्योदयका 36 वर्षीय प्रेम प्रसाद आचार्यले आफ्नै शरीरमा आगो लगाएपछि उपचारको क्रममा उनको माघ 11 गते कीर्तिपुर स्थित बर्न अस्पतालमा निधन भएको थियो। आचार्यले उठाएका मागहरू सरकारले पूरा गर्नुपर्ने भन्दै काठमाडौँमा प्रदर्शन समेत भएको थियो। आचार्यले उठाएका विषयमा छानबिन गर्न गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद रिसालको संयोजकत्वमा 6 सदस्यीय छानबिन समिति गठन गरेको छ। अहिले नै हामीले यसै हुन्छ भनेर भन्न सक्ने अवस्था रहेन। यो छ इन्भेस्टिगेसनकै चरणमा छ। हामी अनुसन्धान गर्दैछौँ। त्यहाँ उल्लेख भएका व्यक्तिहरूलाई बोलाएर हामीले चाहिँ घटनाको बारेमा के हो भनेर सूक्ष्म तरिकाले हामी अगाडि गइरहेको अवस्थामा अब अहिले नि यो हुन्छ त्यो हुन्छ भनेर हामीले आकलन गर्न सक्ने अवस्था छैन। अनुसन्धान गर्दैछौँ। अनुसन्धान गर्दै जाँदाखेरि अनुसन्धानले हामीलाई चाहिँ के भन्छ त्यही अनुसारले नै हुने हो। पहिलो पटक कुनै व्यक्तिले राज्यको अवस्थाप्रति आक्रोश देखाएर आत्मदाह गरेको नेपालमा यो पहिलो घटना हो। आचार्यको निधनपछि समाजमा देखिएको उनीप्रतिको सहानुभूतिको लहर र सड़कमा उर्लेको आक्रोशले पनि राज्य व्यवस्थाप्रति असन्तुष्टि जाहेर गरेको छ। प्रेमको यो त्याग फगतमा खेर नजाओस् भन्ने आवाज अहिले पनि उत्तिकै सक्रिय छ। म्याग्दीको बेनी नगरपालिकाको वडा स्तरमा भइरहेको राष्ट्रिय परिचय पत्र दर्ता शिविरमा निकै भिड लागेको छ।
वडा स्तरमै पुगेर सञ्चालन भइरहेको शिविरमा 18 वर्षमाथिका सबै लाइनमा बसेर सेवा लिइरहेका छन् भने केहीले नागरिकता, मतदान परिचय पत्र, राहदानी हुँदाहुँदै राज्यको खर्च बढाएको र झन्झटिलो काम गरेको भन्ने समेत भेटिन्छन्। तर परिचय पत्रको महत्त्व बुझेकाहरूले भने अन्य काम छोडेर समेत दर्ता शिविरमा पुगेका छन्, जसको एक उदाहरण बनेकी छन् बेनी बजारकै 101 वर्षीय ज्येष्ठ नागरिक भद्रकुमारी श्रेष्ठ। एक रिपोर्ट। उमेरले शतक नागिसकेकी भद्रकुमारी श्रेष्ठले छोरा कुलप्रसाद र नाति दिपेन्द्र कुमार श्रेष्ठको सहयोगमा ओडा कार्यालयमै पुगेर राष्ट्रिय परिचय पत्र बनाएकी छन्। उठ्नेदेखि सुत्ने बेला, खाना खानेदेखि शौचालयसम्म परिवारको सहयोग चाहिने श्रेष्ठले सार्वजनिक सेवा प्राप्तिका लागि सहज हुने भएकोले यो अभियानमा जोडिएर राष्ट्रिय परिचय पत्र बनाएको भद्रकुमारीकी छोरा कुलप्रसाद श्रेष्ठ बताउँछन्। समय अनुसार नागरिकतालाई फेरि राष्ट्रिय परिचय पत्र बनाउने भन्ने भयो भने त्यहाँ राष्ट्रिय परिचय पत्रमा सबै कुरा खुल्ने हो। अब यो वृद्ध भट्टा लगायत यहाँ विभिन्न कामहरू पर्दाखेरि स्पष्ट त्यहाँ सबै खुल्ने भयो विषयवस्तुहरू, त्यसको लागि ल्याए। शारीरिक रूपमा निकै कमजोर भए पनि राष्ट्रिय अभियानमा छुट्न नहुने भन्दै श्रेष्ठले ओडा कार्यालयमा पुगेर सबै विवरण बुझाई राष्ट्रिय परिचय पत्र बनाएको ओडा अध्यक्ष एवं बेनी नगरपालिकाका प्रवक्ता रमेश कुमार श्रेष्ठ बताउँछन्। कुलप्रसादको आमा 100 वर्ष पुरा गरेर 101 वर्षमा लाग्नु मलाई अब आउँदा दिनहरूमा उमेर पुगेका सबैजनाले भर्दाखेरि राम्रो हुन्छ। राष्ट्रिय परिचय पत्र अभियान सुरु भए यता म्याग्दीमा राष्ट्रिय परिचय पत्र बनाउनका लागि वडा स्तरमा उत्साह देखिएको छ। परिचय पत्रका लागि 18 वर्ष माथिका नागरिक सबै लाइनमा बसेर सेवा लिइरहेका छन्। हुन त नागरिकता, मतदान परिचय पत्र, राहदानी हुँदाहुँदै राज्यले अनावश्यक खर्च बढाएको टिप्पणी गर्नेको संख्या पनि ठूलो छ। उनीहरूले सरकारले परिचय पत्र अभियानलाई चुस्त बनाउन नसकेको गुनासो गरेका छन्। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले स्थानीय तह र जिल्ला प्रशासन कार्यालयसँगको समन्वयमा बेनी नगरपालिकाबाट अभियानकै रूपमा अपाङ्गता भएका ज्येष्ठ नागरिक तथा अन्य विभिन्न कारणले सेवा लिन टाढा जान नसक्ने बिरामी लगायतलाई पनि ओडा स्तरबाटै सेवा प्रवाह गर्दै आएको छ। एउटा ओडामा 2वटा स्टेशन राखेर सेवा दिँदै आएकोमा पछिल्लो समय सेवाग्राहीको चाप बढेको दर्ता टोलीको भनाइ छ। एउटा स्टेशनमा कम्तीमा 15 दिन बसेर दर्ता टोलीले जैविक र व्यक्तिगत विवरण दर्ता तथा संकलन गर्दै आएका छन्। त्यसका लागि विभिन्न 13 किसिमका सामग्री सहित 20 जना जनशक्तिलाई घुम्ती टोली बनाएर खटाइएको छ। नागरिकता लगायतका महत्वपूर्ण कामका लागि जिल्ला प्रशासन पुग्नुपर्ने म्याग्दीका आम नागरिकले वडा स्तरबाट सेवा लिन पाउँदा खुशी व्यक्त गरेका छन्। विनाशकारी भूकम्प गएको करिब 7 वर्ष भएको छ, तर कतिपय स्थानमा पुनर्निर्माणको काम अझै हुन सकेको छैन। त्यसैको उदाहरण हो पशुपति क्षेत्र विकास कोष। बजेट उपलब्ध नहुनु र स्वामित्व विषयमा विवाद हुँदा पुनर्निर्माणको काम हुन नसकेको हो। पशुपतिनाथ जस्तो देश विदेशका हिन्दू धर्मावलम्बीको पवित्र तीर्थस्थलमा भएको खेलबाडले देशकै छवि धुमिल बन्दैछ। एक रिपोर्ट। 2072 वैशाखमा गएको विनाशकारी भूकम्पले पशुपति क्षेत्र विकास कोष क्षेत्रका 90वटा साना ठूला संरचनामा क्षति पुगेको थियो। यो अवधिमा 63वटा धार्मिक तथा संस्कृति संरचना पुनः निर्माण भएका छन्। बाँकी मठ मन्दिर बाँकी 27वटा संरचना बनेको छैन, जसमध्ये 16वटा संरचनामा काम सुरु नै हुन सकेको छैन। बजेटको अभाव तथा क्षेत्र विकास कोष भन्दा बाहिरको स्वामित्व रहेका कारण संरचना निर्माण हुन नसकेको हो। 90वटा संरचनाहरू जुन सम्पदाको रूपमा हामीले मानेका छौँ, ती सम्पदाहरूको क्षतिग्रस्त अवस्थामा हामीले पुनर्निर्माण गर्नुपर्ने अवस्था रह्यो र हामीले पुनर्निर्माणको क्रममै 90वटा हामीले लिस्टिङ गरेका थियौँ। त्यसमध्ये 63वटा सम्पन्न भइसकेको अवस्था छ। 11वटा अहिले काम चालु छ। बाँकी चाहिँ 16वटा चाहिँ अब आगामी दिनहरूमा यसलाई पुनर्निर्माण गर्दै जाने कसको नियमित काम अन्तर्गत पनि हामीले यसलाई कार्यक्रममा समेट्दै गएका छौँ र कतिपय नेपाल सरकारले पुनर्निर्माणकै क्रममा त्यस्तो पुनर्निर्माणकै बजेटको व्यवस्था हुँदाखेरि हामी त्यो व्यवस्था गर्ने जाने हाम्रो कार्यक्रम छ।
हुन त कतिपय संरचनाहरू पशुपति क्षेत्र विकास कोषको गुरु योजना अन्तर्गतका योजना पनि हुन्। विकास कोषका अनुसार धेरै कार्यहरू अझै अघि बढ्न सकेको छैन। अझै अघि बढ्न नसकेका कार्यहरू: चुनचुन भैरव आश्रम, पशुपतिनाथ मन्दिरको भौतिक अवस्था अध्ययन, फोहोर नष्ट गर्न मेसिन खरिद प्रक्रिया, सीसीटीभी जडानको कार्य, गाईगोठ संरक्षण कार्य, आर्यघाट, सूर्यघाट, गौरीघाट क्षेत्रको डीपीआर अध्ययन, मृगस्थली क्षेत्र शिवालयको पुनः निर्माण, ढलको डीपीआर र नक्साङ्कन, सोभिनियर पसल निर्माण, नेपाल वेद विद्याश्रमको पूर्वाधार निर्माण, विद्युतीय शवदाह गृहको क्षमता विस्तार, किरियापुत्री सेवा भवनको संरचना स्तरोन्नति, गुरु योजनालाई अन्तिम रूप दिने प्राविधिक प्रतिवेदन, बनकाली भण्डारी गुठीघर मार्ग स्तरोन्नति, पुनर्निर्माण गर्न बाँकी भौतिक संरचनाको डिजाइन कार्य, गौरीघाटका शिवालय जीर्णोद्वार। पशुपति क्षेत्र विकास कोषका अनुसार भूकम्पले क्षति पुगेको जय बागेश्वरी मन्दिर, राम मन्दिर, बासुकी मन्दिर, विश्वरूपा मन्दिर, वीरभद्रेश्वर मन्दिरको पुनर्निर्माण शुरू भएको छ। निर्माण थालिएका काम छिट्टै सकिने कोषले स्पष्ट पारेको छ। जब हामी 16वटा अब बाँकी छन्, यो अहिले चालु भएका 11वटा, चालुलाई पनि हामीले अब 81 सालसम्म त चालु भएकै योजनाहरू नै 81 सालसम्म पुग्छन् भनेको अझै हामीले झन्डै 2 वर्ष चालु योजनाहरू नै कुर्नुपर्ने हुन्छ। बाँकी जुन 16वटा छन् तिनलाई पनि फेरि बजेटको व्यवस्थापन गर्दै जाँदा, टेन्डर प्रक्रियामा जाँदाखेरि अझ समय लाग्न सक्छ। विश्व सम्पदा सूचीमा रहेको धार्मिक तथा पर्यटकीय महत्वको पशुपति क्षेत्र समयमै पुनर्निर्माण नहुँदा कोषको आलोचना समेत हुने गरेको छ। तर विकास कोषले उक्त आरोपलाई अस्वीकार गर्दै आफ्ना कमजोरीहरू ढाकछोप गर्दै आएको छ। समग्र विश्वमा विज्ञान र प्रविधिको विकासले चरम सफलता हात पारिसकेको छ। नेपालमा पनि विज्ञान र प्रविधिको विकासमा अघि बढिरहेको अवस्था छ। तर नेपालको धेरै ग्रामीण भेग भने अझै पनि यो सुविधाको पहुँचबाट टाढा छ। जुम्लाको पूर्वी भेगमा पर्ने पातारासी गाउँपालिका उपल्लो भेग 1 र 2 नम्बर ओडाका गाउँ बस्ती अझै पनि सञ्चारविहीन अवस्थामा छन्। एक रिपोर्ट। 21औं शताब्दीको विज्ञानमय अवस्थामा पनि 15औं शताब्दी जस्तो पाताराशीको उपल्लो भेगमा अहिले पनि खबर आदान प्रदान गर्दा एक अर्को मानिसबाट रविवार खबर पठाउने चलन छ। दर्जन बढी गाउँ बस्तीमा खबर आदान प्रदान गर्न यही विधि प्रयोग गर्ने गरिएको सामाजिक अभियन्ता भक्तबहादुर बुढाले बताए। उनले भने पातारासी गाउँपालिका 2 को ढाँडा भन्ने ठाउँमा 3 वर्ष अघि टेलिफोनको टावर निर्माण गर्न ठेक्का खोलिएको हो, तर अहिलेसम्म निर्माण भएको छैन। अहिले सञ्चालनमा रहेको टावर सोलर सिस्टमबाट चल्ने अस्थायी प्रकृतिको भएकोले स्थानीयले शास्ति भोग्नु परिरहेको छ। नेपाल दूरसञ्चारको तथ्याङ्कले जुम्लाका 7वटै गाउँपालिका सबै गाउँ बस्तीमा टेलिकम सेवा पुगेको देखाए पनि प्रभावकारी र गुणस्तरीय सेवा विस्तार नहुँदा सेवाग्राहीले हैरानी खेप्नु परेको छ। नेपाल टेलिकम शाखा जुम्लाले जुम्लामा टेलिफोनको फाइबर लाइन नभएसम्म समस्या समाधान नहुने स्पष्ट पारेको छ। मैले मोबाइल सेवा निर्देशनालय पपरमालमा कुरा गरिसकेको छु। उहाँको भनाइ अनुसार चाहिँ वैशाख महिनाभरिमा चाहिँ काम कम्प्लिट हुन्छ भनेको छ। आकाशमा बादल लागेको बेलामा हिमपात भएको र पानी परेको अवस्थामा टेलिफोन टावरमा राखिएको सोलर प्यानल ब्याट्री चार्ज नहुने कारणले सञ्चार सम्पर्क नहुने गरेको छ। हातमा स्मार्ट मोबाइल त छ, तर सम्पर्क गर्न कहिलेकाहीँ त हप्तौं कुर्नुपर्छ। प्रहरी चौकी नजिकै टेलिफोनको टावर समेत नभएको होइन, तर मोबाइलमा सम्पर्क हुन घाम लाग्नै पर्छ। शान्ति सुरक्षाको संवेदनशीलता अनुसार तुरन्त खबर आदान प्रदान गर्नुपर्ने भए पनि सोलर प्रणालीका कारण चाहेको समयमा फोन सम्पर्क हुन सक्दैन। 5 वर्ष अघि निर्माण गरिएको सोलर प्रणाली वैकल्पिक ऊर्जा हो। यही कारण पनि जुम्लाको सबै टेलिफोन टावरमा विद्युतको लाइन पुर्याउन आवश्यक भएको छ। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं।
सन् 2030 को विश्वकप फुटबलका लागि 4 दक्षिण अमेरिकी राष्ट्रले दावी गरेका छन्। दावी गर्नेमा विश्व च्याम्पियन अर्जेन्टिना सहित चिली, पाराग्वे र उरुग्वे रहेका छन्। उनीहरूले बुधबार आधिकारिक रूपमा आफ्नो संयुक्त प्रस्ताव पेश गरेका हुन्। उक्त प्रस्तावलाई फुटबलको जन्म भएको ठाउँका रूपमा लिइन्छ। सन् 1930 मा उरुग्वेले पहिलो पटक विश्वकप आयोजना गरेको थियो। सन् 2030 मा विश्वकप आयोजना भएको 100 वर्ष पूरा हुनेछ। सन् 2030 का लागि स्पेन र पोर्चुगल तथा मोरक्को र साउदी अरबको पनि दावी परेको छ। सन् 2026 को विश्वकप अमेरिका, क्यानाडा र मेक्सिकोमा संयुक्त रूपमा आयोजना हुँदैछ। « 2072 साल वैशाख 12 गते नेपाली जनताले भोगेको पीडा अहिले टर्की र सिरियाको जनताले भोगिरहेका छन्। प्राकृतिक प्रकोपको पीडा कतिसम्म असह्य हुन्छ भन्ने परिणाम भूकम्पले ल्याउने भयावहले देखाउने गरेको छ। सोमबार गएको भूकम्पमा परि मृत्यु हुनेको संख्या 20,000 को हाराहारीमा पुग्न सक्ने अनुमान गरिँदै गर्दा पुरिएका भग्नावशेषबाट हृदयस्पर्शी दृश्यहरू सार्वजनिक हुन थालेका छन्। टर्की र सिरिया दुवै देशमा उद्धार गरिएका बालबालिकाहरूले भने उद्धारपछि एउटै प्रश्न सोधिरहेका छन्, मेरी आमा खोइ। एक रिपोर्ट। नेपालमा गएको भूकम्पमा परिध्वस्त भएको संरचनाको भग्नावशेषबाट 1.5 सातापछि पनि फँसेका भाग्यमानीहरूको सुरक्षित उद्धार गरिएको थियो। कतिपय दृश्यहरू दर्दनाक थिए नेपालमा पनि। यही दृश्य टर्की र सिरियाको भग्नावशेषमा पनि देखिरहेका छन्। विशेष गरी सामाजिक सञ्जालमा पोस्ट भएका तस्बिर र कथाहरूले अहिले विश्वको ध्यान तानेको छ। एउटा यस्तै मार्मिक दृश्य सिरियाको अलेप्पो शहरमा देखिएको छ। उद्धारकर्ताले भग्नावशेष मुनि चितकार सुने। खनेर हेर्दा 5 तले भवनको भग्नावशेष मुनि एक आमाले छोरीलाई जन्म दिएर मृत्यु भएको अवस्थामा आमा छोरीको उद्धार गरिएको थियो। ती नवजात शिशु परिवारकी एक्लै सदस्य बन्न पुगेको पनि उद्धारकर्ताहरूले जनाएका छन्। मंगलबारदेखि भाइरल भइरहेका एउटा तस्बिर र भिडियोमा सिरियाको जिन्दिसमा एकजना बुबा आफ्ना बच्चालाई समातेर रोइरहेको देखिन्छ। ती नवजात शिशुको मृत्यु भएको थियो। भिडियोमा देखाइए अनुसार ती बुबाले आफ्नो बच्चालाई कम्बलमा बाँधेर लगातार चुम्बन गरिरहेका छन्। सिरियामा एउटी बालिका आफ्नो कान्छो भाइसँग 17 घण्टासम्म भग्नावशेष मुनि पुरिएकी थिइन्। ती बालिकाको जीवितै उद्धार गरिएको छ। उद्धारपछि उनले आफ्नी आमा खोजेकी थिइन्। यता टर्कीको कहरामन मार शहरमा एकजना बुबा आफ्नी मृत छोरीको हात समातेर बसिरहेका छन्। भूकम्पमा परि घर भत्किँदा उनकी 15 वर्षीय छोरीको मृत्यु भएको थियो। टर्कीको हताया शहरमा पनि एक 7 वर्षीय बालिकालाई भग्नावशेषबाट बाहिर निकालिएको थियो। उद्धारपछि रोइरहेकी बच्चीले सोधेकी थिइन्, मेरी आमा खोइ। भूकम्पमा परि टर्कीका बी डिभिजनको क्लब एनी माल्त्यास्पोरका गोलरक्षक अहमेद एयुब तुर्कासलान पनि मृत्यु भएको छ। कठ्याङ्ग्रिदो चिसोको कारण उद्धारमा कठिनाई भइरहेको उद्धारकर्ताले जनाएका छन्। अहिले विश्वका 13 देशमा सैन्य, चिकित्सक र तालिम प्राप्त उद्धारकर्ता टोली टर्की र सिरियामा पुगेका छन्। वैदेशिक रोजगारी र अध्ययनको क्रममा टर्की पुगेका नेपालीहरू अहिलेसम्म सुरक्षित रहेको खबर आएका छन्। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइटमा। नमस्ते। न्युज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेस आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी।